रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह, समर्थन फिर्ता नलिनुहोस्, बरु सहकार्य गरौँ। राष्ट्रपालाई जसरी पनि सरकारमा आउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह, रविले दिएनन् ग्रिन सिग्नल। रवि लामिछानेको जवाफले प्रधानमन्त्री दाहाल निराश, सबै माग पूरा गर्ने वचन। पूर्वमा कार्यक्रम बिथोल्न खोज्नेहरूलाई राज्यले नै संरक्षण गरेको केपी शर्मा ओलीको भनाई। केपी शर्मा ओलीको आक्रोश, स्वार्थी, अज्ञानी र मूर्खले राजतन्त्र मान्छ। महावीर पुन र सरकारबीच भयो सहमति, के भयो त्यसबारे सम्पूर्ण जानकारी। महावीर पुनको माग पूरा भए युवा वर्गको बहिर्गमन रोकिने झलनाथ खनालको दाबी। राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किँदै केही सातामै घरमा आराम गर्ने। नीरा हत्यामा संलग्न विनोद विश्वकर्मा परे पक्राउ। आखिर को हुन् त्यसबारे सम्पूर्ण जानकारी। औपचारिक बाहेक विदेश भ्रमण नगर्ने मन्त्री किराँतीको घोषणा। केपी शर्मा ओलीको आक्रोश, स्वार्थी, अज्ञानी र मूर्खले राजालाई मान्ने गरेको छ। मिटर ब्याजी पीडितको पक्षमा भूमिका खेल्नेलाई पनि कारबाही हुने उपप्रधानमन्त्री नेता नारायण काजी श्रेष्ठको भनाई। महावीर पुनको माग पूरा गर्न आन्दोलनको आँधीबेहरी सिर्जना गर्ने अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। महावीर पुनको आन्दोलनलाई नेकपा यसको पनि एकबद्धता, झलनाथ पुगे माइती घर। प्रधानमन्त्री प्रचण्डलाई बोक्ने वा छोड्ने निर्णय लिँदै राष्ट्रिय स्वतन्त्र पार्टी आखिर के लिन्छ त? फैसला यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी, सरकार गठनको 4 महिनामा निकै राम्रा काम भए। आफूमाथिको आक्रमणमा पूर्व राजा र सत्तारूढ दलका कार्यकर्ताको संलग्न रहेको केपी शर्मा ओलीको दाबी। र वीर अस्पतालकै भवन असुरक्षित छतको पर्खाल खसेर 4 जना घाइते। सिक्री लुट्न खोज्दा प्रतिकार गरेपछि निरुको हत्या गरिएको प्रहरीको खुलासा। भारतमा उपचारपछि राष्ट्रपति रामचन्द्र पौडेल डिस्चार्ज, आज राति नेपाल फर्किँदै। सक्रिय राजनीतिमा लाग्ने कुरा पर्खर हेरमै छ। राजेश हमाल। बारामा उपेन्द्र यादवलाई राजाको जस्तै मुकुट र 200 केजीको माला। मेयर बालेन्द्र शाहलाई सुकुम्बासीको ध्यान आकर्षण। वैकल्पिक आवास व्यवस्थापन भए बस्ती छाड्न तयार छौं। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। आज बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेसँगको भेटवार्तामा प्रधानमन्त्रीले सो प्रस्ताव गरेका हुन्। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सार्ने शर्तहरू आफू मन्जुर हुने सङ्केत गरेका हुन्। तर रवि लामिछानेले भने प्रचण्डको प्रस्तावलाई स्वीकार नगरेको स्रोतको भनाइरहेको छ। उनले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिन सक्ने बताए। हामी अहिले सरकारमा जाने स्थितिमा छैनौं, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन सक्छौं, उनले भने। भेटमा रवि लामिछानेले आफ्नो पार्टीले नीति तथा कार्यक्रममा समावेश गराएको भ्रष्टाचारको फाइल खोल्ने एजेन्डा अहिले हटाइएको प्रति तीव्र असन्तुष्ट जनाएको बताएका हुन्। भ्रष्टाचारीलाई कारबाही गर्ने विषयमा नरम नीति लिने सरकारमा हामी कसरी सहभागी हुन सक्छौं, रवि लामिछानेले प्रश्न गरेका छन्। प्रधानमन्त्रीले भने जसरी पनि राष्ट्रपा सरकारमा आउनुपर्ने भन्दै नीति तथा कार्यक्रम पनि सच्याउन आफू तयार रहेको घुमाउरो सङ्केत गरेका हुन्। तर रवि लामिछानेले भने पार्टी प्रतिपक्षमै बस्ने प्रधानमन्त्रीलाई बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको भोलि केन्द्रीय समिति र सांसदीय दलको छुट्टै बैठक बस्दैछ। स्रोतका अनुसार भोलिको बैठकले सरकारबाट समर्थन झिक्ने विषयमा निर्णय भने लिने छैन, तर सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने मनस्थिति नेतृत्वले बनाइसकेको बुझिएको छ। भेटमा प्रधानमन्त्रीले उपचुनावमा भारी मतका साथ विजय भएकोमा रवि लामिछानेलाई बधाई दिएका थिए। उनले सबै दलहरू मिलेर देशको सङ्कट निवारण गर्नुपर्नेमा जोड दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकट स्रोतले जानकारी दिएको बताइएको छ। दर्शक महानुभावहरू, तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारमा रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी
सहभागी हुनुपर्छ या हुँदैन अवश्य पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथिको आक्रमणमा पूर्व राजा ज्ञानेन्द्र शाहका परिवार र सत्तारूढ दलका कार्यकर्ताको संलग्न रहेको दावी गरेका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित अखिल नेपाल किसान सङ्घको कार्यक्रममा उनले आफू झापा, इलाम, तेह्रथुम र पाँचथरका कार्यक्रममा जाँदा भएको ढुङ्गामुढामा उनीहरूको संलग्नता रहेको जिकिर गरेका छन्। कार्यक्रममा जाँदै गर्दाखेरि गुण्डा प्रवृत्ति, राजनीतिक व्यक्तिले हमला गर्ने, पहिचानको राजनीतिक गर्ने भनेर अराजनीतिक क्रियाकलाप गर्ने, ढुङ्गामुढा गरे, यसको संलग्नता भिन्नतातिर देखिएको छ। ज्ञानेन्द्र शाह उनको परिवारको देखिएको छ। केपी शर्मा ओलीले भने अनेक मार्फत देखिएको छ। पूर्व दरबारीहरूले छौडा खेलाएर पनि यस्तो खालको काम गरेका छन्। अहिले सत्तामा हुने पार्टीका कार्यकर्ता अर्काको नाममा ढुङ्गा हान्न तयार भएका छन्। केपी शर्मा ओलीले बताएका छन् आफ्ना विरुद्ध हरेक ठाउँमा रुख ढाल्ने, ढुङ्गा हानेर बाटो छेक्ने, मेरो टाउको फुटाउन खोज्ने, उद्दण्डता प्रस्तुत गरेको आरोप लगाएका छन्। घटनाप्रति सरकार मुखदर्शक बनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। प्रहरीले धक्का खाएर पनि माथिको आदेश नआएको भन्दै चुप लागेर बसेको उनले बताएका छन्। गठबन्धनको सरकार असामाजिक क्रियाकलाप गराउनेमा संलग्न रहेको केपी शर्मा ओलीले बताएका हुन्। 20-25 केटालाई च्याप समाउन सकिन्न, त्यही मान्छे झापामा ढुङ्गा हान्छ, तिनै मान्छे इलाममा उफ्रिन्छ, केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन यसैबीच यता बारामा उपेन्द्र यादवलाई राजाको जस्तै मुकुट र 200 केजीको माला पहिरान गराइएको छ। बारा क्षेत्र नम्बर 2 मा वैशाख 10 गते भएको उपनिर्वाचनमा विजयी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव यति बेला निर्वाचन क्षेत्रमै केन्द्रित रहेका छन्। वैशाख 10 मा तनहुँ 1 र चितवन 2 बाट निर्वाचित शुक्रबार डाक्टर स्वर्णिम वाग्ले र रवि लामिछानेले शुक्रबार शपथ लिँदा यादव बारामी रहेका छन्। मोरङ, सुनसरी हुँदै सप्तरी र 2 समेत छाडेर निर्वाचन क्षेत्र फेर्दै 12-2 पुगेका उपेन्द्र यादवलाई अहिले त्यहाँ मधेसको मसिहा नाम दिएर सम्मान दिने क्रम जारी रहेको छ। उनले जनता समाजवादीको तर्फबाट कलैया उपमहानगरपालिकाका रहेका सदस्यहरूले आइतबार राजाहरूले ल्याउने जस्तै चाँदीको मुकुट पहिराइदिएका छन्। राजाले लाउने जस्तै शैलीमा यादवलाई मुकुट पहिराइएपछि कार्यकर्ताहरूले उनको कानमा 200 केजीको माला समेत भिराइदिएका छन्। दर्शक महानुभावहरू यसैबीच पूर्व उपप्रधानमन्त्री समेत रहेका यादवलाई सम्मान गर्न कार्यकर्ताहरू त्यतिमै रोकिएका थिएनन्। उनीहरूले मुकुट र 200 केजीको माला लगाइदिएपछि यादवलाई बधाई दिन हात्तीसहितको जुलुस नै निकालेका हुन्। हात्तीसहितको जुलुस निकाल्दा उत्सवको माहौल थियो भने उक्त हात्तीमा यादव भने सवार भएनन्, बरु मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव, अर्थमन्त्री सञ्जय यादव सवार भएको जानकारी प्राप्त भएको छ। यो सबै राज्यको ढुकुटीबाट गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतमा उपचारपछि राष्ट्रपति रामचन्द्र पौडेल डिस्चार्ज भएका छन्। आज राति स्वदेश फर्किने भएका छन्। भारतमा उपचारपछि राष्ट्रपति रामचन्द्र पौडेल डिस्चार्ज भएका हुन्। उनी आज नै राति स्वदेश फर्किने भएका हुन्। पेट र छातीमा समस्या देखिएपछि गएको वैशाख 6 गते राष्ट्रपति रामचन्द्र पौडेल उपचारका लागि भारत गएका थिए। यहाँ दिल्लीमा रहेका अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस एम्सबाट डिस्चार्जपछि स्वदेश फर्किन लागेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल कार्यालयका प्रवक्ता सागर आचार्यले निकालेको विज्ञप्ति अनुसार उहाँ नेपाल एयरलाइन्सको नियमित उडानबाट स्वदेश फर्किन लाग्नु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेललाई डाक्टरले केही हप्ता आराम गर्न समेत सुझाव दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 7 वैशाखमा कपन सरस्वती नगर स्थित निरु किचनकी सञ्चालक निरा पाण्डे आचार्य निरुको सिक्री लुट्न खोज्दा प्रतिकार गरेपछि हत्या गरिएको घटनामा संलग्न विनोद विश्वकर्माले प्रहरीलाई प्रारम्भिक बयान दिएका छन्। बाउन्सर समेत रहेका विनोदले सिक्री लुट्ने मनसायले दिउँसोको समयमै 19 पटक निरुमाथि छुरा प्रहार गरी हत्या गरेको बताएका छन्। विनोदलाई प्रहरीले झापाबाट पक्राउ गरी काठमाडौँ ल्याउने तयारी भइरहेको र घटनाबारे पत्रकार सम्मेलन गरी जानकारी दिएको बताइएको छ। अनुसन्धानमा संलग्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारीका अनुसार झापाबाट शनिबार पक्राउ परेका विनोदलाई काठमाडौँ ल्याएपछि निरु हत्याकाण्डबारे थप विवरण सार्वजनिक गरिने बताइएको छ। 7 दिन बित्दा समेत हत्या र पत्ता लगाउन नसकेको भन्दै नागरिक स्तरबाट सरकारको आलोचना भएपछि प्रहरीले 2 दिन अघि मात्रै घटना अनुसन्धानका लागि सीबीआई प्रमुख किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरेको थियो। प्रहरीका अनुसार
इनड्राइभर्सन मार्फत घटनास्थल नजिकै पुगेको विनोदले निरुको सिक्री लुट्न खोज्दा प्रतिकार गरेपछि 8 मिनेटको बीचमै हत्या भएको खुलासा भएको छ। दिउँसो 2:46 जाँदा घटनास्थल पुगेका विनोद 45 मिनेट जाँदा निरुमाथि कैयौँ चक्कु प्रहार गरी सिक्री लुटेर बाहिरिएका थिए। उनले अनुहारमा मास्क लगाएकाले प्रहरीले सीसीटीभी क्यामेरा फुटेजबाट घटनाबारे जानकारी बटुल्न सकेको थिएन। निरुको हत्यापछि लुटेको सिक्री काठमाडौँमै बेचेर विनोद झापा पुगेको खुलेको छ। अहिले धेरै प्रारम्भिक कुरा आए पनि पुष्टि हुन बाँकी छ। दिउँसो पत्रकार सम्मेलन गरेर जानकारी दिँदै सिआइबी प्रमुख एआइजी वज्राचार्यले भने के हुन्, विनोदले सुरुमा निरुको पसल पुगेपछि सामान किन्ने बहाना बनाएर सिक्री लुट्न खोज्दा प्रतिकार गरेपछि चाकु प्रहार गरिएको देखिएको घटना अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको अनुमान रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री प्रचण्डले दाबी गर्दै सरकार गठन भएको 4 महिनामा निकै राम्रो काम भएको दाबी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले धेरै राम्रो काम गरेको दाबी गरेका हुन्। सिंहदरबारमा किसान संगठनका प्रतिनिधिसँगको भेटमा प्रधानमन्त्रीले राजस्व सङ्कलनमा सुधार आएको बताएका छन्। अर्थतन्त्रका सूचाङ्कमा सुधार आएको उनको भनाइरहेको छ। कतिपयले यो सरकारका राम्रा काम देखिरहेका छैनन्, तर 4 महिनामा निकै राम्रा काम भएका छन्। लक्ष्य अनुसार नभए पनि राजस्व सङ्कलनमा भने राम्रो सुधार आएको प्रधानमन्त्री प्रचण्डले भनेका छन्। विदेशी मुद्राको सञ्चित उत्साहवर्धक रूपमा बढेको र पर्यटक आउने क्रम सुधार भएको पनि प्रधानमन्त्री प्रचण्डको दाबी रहेको छ। अर्थतन्त्रमा सुधार ल्याउन छलफल र अन्तर्क्रियामा छु, केही समयमा सकारात्मक नतिजा देखिन्छ, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। प्रचण्डले कृषि उत्पादन र रोजगारी सृजनालाई केन्द्रमा राखेर नीति कार्यक्रम र बजेट ल्याउने तयारी भइरहेको समेत बताएका छन्। लघु वित्त र सहकारीलाई श्रम र उत्पादनमा केन्द्रित गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड छ। लघु वित्त र सहकारीहरू वित्तीय कारोबारमा संलग्न हुँदा एकतर्फ वित्तीय अराजकता र नियमनमा समस्या देखिएको छ, अर्कोतर्फ उत्पादनको क्षेत्र ओझेल परेको छ, उनको भनाइरहेको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको आन्दोलनलाई नेकपा एकीकृत समाजवादी पार्टीले एकबद्धता जनाएका छन्। नेकपा यसका सम्मानित नेता झलनाथ खनाल माइतीघर पुगेर पुनको आन्दोलनमा समर्थन जनाएका हुन्। पुनले अनुसन्धान नवप्रवर्तन र आविष्कारका लागि पारित गर्नुपर्ने, कोष खडा गर्नुपर्ने, वार्षिक विकास बजेटको 1% कम छुट्याउनु पर्ने, स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने कानुन बनाउनु पर्ने माग राखेका छन्। त्यस्तै अनुसन्धानलाई प्रवर्धन गर्न व्यावहारिक अनुसन्धान र नवप्रवर्तन विभाग खोल्नुपर्ने, नेपालमा बनेको मोटरसाइकललाई तुरुन्त नम्बर प्लेट दिनुपर्ने, पुराना गाडीहरूलाई विद्युतीय गाडी बनाई चलाउन दिनु पर्ने माग गरेका छन्। यसैबीच पुनको माग सम्बोधन गर्न सरकारले औपचारिक वार्ता थालिसकेको छ। वार्ता सकारात्मक भएपछि माग पूरा नभएसम्म आन्दोलन नछोड्ने पक्षमा पुनः देखिएको बताएका हुन्। उनको आन्दोलनलाई राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दलका शीर्ष नेताहरूले नै माइतीघर पुगेर यसअघि नै समर्थन जनाइसकेका छन्। उनले अन्तत नेपालीहरूको लागि अत्यन्तै राम्रो काम गरेको समेत बताइएको छ। दर्शक महानुभावहरू यसैबीच यता मिटर ब्याजीहरूलाई कुनै पनि हालतमा नछोड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। दर्शक महानुभावहरू उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितको पक्षमा भूमिका खेल्नेहरूलाई पनि कारबाहीको दायरामा ल्याउने चेतावनी दिएका छन्। जनकपुर धाममा मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको केन्द्रीय कार्यालय उद्घाटन कार्यक्रमलाई आज बिहान सम्बोधन गर्दै श्रेष्ठले पीडितलाई न्याय र पीडकलाई सजाय दिने बताएका हुन्। पीडित नै हो, त्यो कुनै पार्टीको भनेर म चिन्दिनँ, सरकार चिन्दैन। उपप्रधानमन्त्री श्रेष्ठले भने कुनै पार्टीको नेता, पहुँचवाला व्यक्ति वा कसैले पनि मिटर ब्याजी पीडितहरूको पक्षमा भूमिका खेल्न खोज्यो भने उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याइने चेतावनी दिएका छन्। उनले मिटर ब्याजी पीडितहरूलाई न्याय दिन सरकारले चालेको कदमलाई उत्साहजनक समर्थन गरेको भन्दै सबै राजनीतिक दल र मध्य प्रदेश सरकारलाई धन्यवाद समेत व्यक्त गरेको जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अभिनेता राजेश हमालले सक्रिय राजनीतिमा लाग्ने विषय पर्खर हेरमै रहेको बताएका छन्। एक टेलिभिजनसँगको अन्तर्वार्तामा उनले अहिले चुनाव जितेर आएका व्यक्तिलाई पनि यही कुरा लागू हुने बताएका छन्। यदि अहिलेको राजनीति जुन हिसाबले चल्नुपर्ने हो त्यसरी ठिक ढङ्गले चलेन भने म राजनीतिमा आउन सक्छु, उनले बताएका छन्। उनले भने आफू हालैको चुनावमा उम्मेद्वार बन्न दलहरूले प्रस्ताव गरेको खुलाउँदै हमालले अहिले उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी
लगायतका दललाई पनि पर्खर हेरेको रूपमा आफूले लिएको बताएका छन्। उनले रासपा सभापति रवि लामिछानेलाई जनताको चाहना अनुसार चल्न पनि सुझाव दिएका छन्। डेलिभरी हुने जनअपेक्षाका कारण नयाँ दलको उदायको हो हमालको तर्क रहेको छ। बाहिरबाट हेर्दा जनताले व्यक्तिलाई चाहे जस्तो देखिन्छ, तर त्यस्तो होइन। व्यक्ति नेताको भाषण सुन्न जाने होइन, व्यक्तिको मुखबाट हाम्रो कुरा सुन्न आउँछ कि आउँदैन भनेर हो, उनले बताएका छन्। हमालले कलाकारको रूपमा जनताले राजेश हमाललाई हेर्न आएको भ्रममा आफू नरहेको समेत बताएका छन्। जनताले मलाई हेर्न होइन, म रूपी राजेश हमालबाट अपेक्षा गरेको मनोरञ्जन निस्किन्छ कि भनेर हो, उनले बताएका छन्। मनोरञ्जन क्षेत्रमा लागेका पब्लिक फिगर कहिले पनि भ्रममा नपरौँ, उनले भने। जनताले व्यक्तिलाई होइन, उक्त व्यक्तिबाट आफ्ना कुरा सम्बोधन हुन्छ कि भनेर भएको बताएका छन्। राजनीतिज्ञ र कलाकार हरेक समय सान्दर्भिक हुनुपर्ने राजेश हमालले बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वीर अस्पतालकै भवन असुरक्षित रहेको छ। छतको पर्खाल खसेर 4 जना घाइते भएका छन्। मुलुकको पुरानो सबैभन्दा ठुलो वीर अस्पतालको भौतिक पूर्वाधार जीर्ण भइसकेका छन्। नयाँ भवन बने पनि पुरानो भवन पनि सञ्चालनमा रहेको छ। दैनिक हजारौँले उपचार गर्ने वीरको भवन जीर्ण हुँदा पनि व्यवस्थाको परिणाम आज देखिएको छ। पुरानो भवनको छत खस्दा 4 जना घाइते भएका छन्। उनीहरूको ट्रामा सेन्टरमा उपचार भइरहेको छ। वीर अस्पतालमा नयाँ भवनहरू पनि बनेका छन्, तर पुरानो संरचना पनि उपयोगमा ल्याइएको छ। अस्पताल जीर्णभन्दा पनि व्यवस्था हुँदा दुर्घटनाको खतरा बढेको छ। दर्शक महानुभावहरू, नेपाल सरकारको कमजोरी होला, व्यवस्थापनको कमजोरी होला। तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सहभागी हुन गरेको प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अस्वीकार गरेका छन्। वैशाख 10 गतेको उपनिर्वाचन जितेपछि पहिलोपटक बालुवाटार छिरेका रवि लामिछानेले आफूहरू प्रतिपक्षमा बस्ने जवाब दिएका हुन्। प्रधानमन्त्री दाहालले भने सरकारले दिएको समर्थन फिर्ता नलिन र बरु सरकारमै सहभागी हुन आग्रह गरेका छन्। उपनिर्वाचन जितेपछि रवि लामिछानेले आफूहरू सरकारलाई दिएको समर्थन फिर्ता लिने मुडमा रहेको प्रतिक्रिया दिएका हुन्। रविको उक्त प्रतिक्रिया आएपछि प्रधानमन्त्री प्रचण्डले उनलाई फोन गरेर हतारमा निर्णय नलिन भनेका थिए। प्रधानमन्त्री दाहालले आफूलाई फोन गरेको कुरा स्वयं रविले पनि खुलासा गरेका हुन्। आज बिहान प्रधानमन्त्री दाहालले बोलाएपछि रवि लामिछाने बालुवाटार पुगेको बताइएको छ। बालुवाटारको भेटमा उनले आफूहरू सरकारमा सहभागी नहुने र सरकारले दिएको समर्थन फिर्ता लिने निष्कर्षमा पुगेको सुनाएका छन्। दर्शकबिन विश्व क्रिकेटकै पावर हाउस भारत र पाकिस्तानसँग खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीको सपना अब एक खेल मात्रै टाढा रहेको छ। एसएससी प्रिमियर कप 2023 को फाइनलमा स्थान बनाएसँगै नेपाल ऐतिहासिक उपलब्धि नजिक पुगेको छ। त्रिवी क्रिकेट मैदानमा सोमबार हुने फाइनलमा युएईलाई पराजित गरे नेपालले एसिया कप खेल्न पाउने भएको छ। एसिया प्रिमियर कप विजेताले एसिया कपको समूह ए का भारत र पाकिस्तान विरुद्ध खेल्नेछ। नेपालले हालसम्म एसिया कपमा स्थान बनाएको छैन। युएई बलियो प्रतिद्वन्दी हो, तर दबाव नलिई खेल्ने नेपाली टोलीको रणनीति हुने रहेको छ। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले फाइनल जित्ने अवसर आएको बताएका छन्। उनले युएई विरुद्धको खेलमा दबाव नलिने रणनीति अपनाएको बताएका छन्। फाइनल जित्ने अवसर आएको छ, अब भारत र पाकिस्तानसँग खेल्नु छ, त्यसैले फाइनललाई महत्त्वपूर्ण दिनुपर्छ, उनले भनेका छन्। दुवै टोलीलाई फाइनल उत्तिकै महत्त्वपूर्ण रहेको छ। दबावलाई सहज रूपमा लिने टोलीले जित निकाल्न सक्छ र हाम्रो ध्यान दबाव नलिनेमै हुने रोहित पौडेलले बताएका छन्। कप्तान रोहित पौडेलले भारत र पाकिस्तानसँग खेल्ने ठूलो अवसर भएकाले फाइनल महत्त्वपूर्ण भएको बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पटक पटक सरकारलाई पूर्णता दिने बताउँदै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अझै केही समय बाँकी मन्त्रालय आफैसँग राख्ने भएका छन्। यसअघि विश्वासको मत लिँदा होस् वा त्यसपछि नै किन नहोस्, प्रधानमन्त्री प्रचण्डले पटक पटक सरकारलाई पूर्णता दिएर नतिजा निकाल्ने गरी काम गर्ने बताउँदै आएका छन्। प्रधानमन्त्री प्रचण्डले केही समय मन्त्री परिषद विस्तार नगर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जानको लागि शर्त राखेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो कदम अगाडि सारेका छन्। मन्त्री परिषदलाई पूर्णता दिनेबारे प्रधानमन्त्रीले छलफल गर्दै आउनु भएको छ, तर पछिल्ला केही दिन यता नयाँ कुरा आइरहेका छन्। त्यसैले जेठ 15 गते बजेट अगाडि मन्त्री परिषदले पूर्णता नपाउन पनि सक्छ, प्रधानमन्त्री निकट स्रोतले भनेको छ।
प्रधानमन्त्रीजी सहमतिमा र सबैलाई विश्वासमा लिएर अगाडि बढ्न तयार हुनुहुन्छ। सबैले ढिलाइ भए पनि अझै केही समय कुरेर भए पनि बढीमा बढी समर्थन जुटाएर जाने कि भन्नेमा हुनुहुन्छ उनले बताएका छन्। वैशाख 10 गतिको निर्वाचनमा तनहुँ र चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले शानदार जित दर्ता गरेपछि प्रधानमन्त्री प्रचण्ड आफैले बधाई दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फोन गरेका थिए। यो फोन संवादमा प्रचण्डले सरकारमा सहभागी हुन रवि लामिछानेलाई आग्रह गरेको बुझिएको छ। तर रविले आफूहरूले यसअघि लिएको गृह सहितका मन्त्रालय पाउनुपर्ने र सरकार कम्तीमा 2 वर्ष जाने ग्यारेन्टी हुनुपर्ने शर्तसहित राखेको बुझिएको छ। रविले पनि पार्टीमा आवश्यक सल्लाह गर्न केही समय आवश्यक भएको सङ्केत गरेपछि प्रधानमन्त्री प्रचण्डले समय होल्ड गर्ने नीति लिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना केही चासो पूरा गरिए सरकारमा सहभागी हुन सक्ने सङ्केत गरेपछि प्रधानमन्त्री प्रचण्डले केही समय पर्खिने तयारी गरेका हुन्। यसअघि 20 सिट रहेको राष्ट्रपाको उपनिर्वाचनपछि 1 सिट बढेर 21 सिट पुगेको छ, जुन काङ्ग्रेस एमाले माओवादी केन्द्रको पछिको चौथो ठुलो दल हो र त्यसैले चौथो शक्तिलाई पनि मिलाएर सरकारमा लैजान प्रधानमन्त्री प्रचण्ड माओवादी भित्रै दबाव परिरहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राजधानीमा शनिबार झमझम मुसलधारे पानी परिरहेको थियो। सडकमा पानी जमेर हिँडी नसक्नु थियो। 3 कुने बागमती पुल नजिकै झरी परिरहेकै बेला